ओके हेलो एभ्रिवान वेलकम ब्याक अगेन हामीले डाइजेस्टिभ ग्ल्यान्ड जेनरली पढिरहेको थियौँ होइन डाइजेस्टिभ ग्ल्यान्ड भन्दा नि डाइजेस्टिभ सिस्टममा थियौँ हामी डाइजेस्टिभ सिस्टमको हामीले पार्ट बाई पार्ट गइरहेको थियौँ त डाइजेस्टिभ सिस्टममा जेनरली हामीले के हेरिसक्यौँ हेरौँ त डाइजेस्टिभ र अर्को कलर युज गर्नु पर्यो डाइजेस्टिभ सिस्टम थियो हाम्रो होइन मोस्टली क्लास 12 NEB र CEE द अटमोस्ट प्रायोरिटी होइन ल NEB र CE को लागि। अब यसमा हामीले कहाँसम्म गरिसकेका छौँ टपिक्स अलरेडी कभर्ड भनेको के हो त एनाटोमी गरिसकेका छौँ एनाटोमी र अर्को के गरिसकेका छौँ त हिस्टोलोजी अफ डाइजेस्टिभ सिस्टम हामीले गरिसकेका छौँ। जब यति कुरा हामीले गरिसकेका छौँ त अब बाँकी के रह्यो अब बाँकी के रह्यो त डाइजेस्टिभ सिस्टममा त अब हिस्टोलोजी पनि पढिसक्यो एनाटोमी पनि पढिसक्यो त बाँकी अन्ली हामीले जहाँसम्म तिमीहरूको पनि ध्यान गइरहेछ के गइरहेछ केमा ध्यान गइरहेछ द्याट इज नथिङ बट द फिजियोलोजी र सबभन्दा हार्ड पार्ट यो डाइजेस्टिभ सिस्टमको। तर डोन्ट वरी विल मेक इट भेरी सिम्पल एकदम सिम्पल गरेर गर्छु। यो होइन कि पहिले भनिदियो कि हार्ड पार्ट छ पहिले डराइहाल्यो केही पढ त्यस्तो होइन हार्ड छ त्यो हिसाबले ध्यान अलिकता बढिदिने र त्यसलाई पढ्ने राम्रो। यो पढ्दाखेरि मजाले कुनै पनि कुरा टपिक इजी हुन्छ। सो लेट अस स्टार्ट। अब यहाँ हिस्टोलोजी र एनाटोमी गरिसकेपछि यदि हामीले आजको टपिक लगाउँछौँ त त्यो के हुन्छ त द टपिक विल बी नथिङ बट फिजियोलोजी अफ डाइजेसन। ठिक छ डाइजेसन भनेको मैले फर्स्टै क्लासमा भनिदिएको थिएँ के हो डाइजेसन भनेको सिम्पली के हो त कम्प्लेक्स फुड पार्टिकललाई एकदम सानो सानो पार्टिकल्समा तोड्ने र एब्जर्बेबल फर्म्समा तोड्ने। कस्तो फर्ममा तोड्ने त एब्जर्बेबल फर्ममा। र एब्जर्बेबल फर्म भनेको त्यस्तो फर्म हो जसबाट के गर्न सकोस् त न्युट्रिएन्ट्स निकाल्न सकोस्। अब न्युट्रिएन्ट्स के हो त्यो पनि भनेको थिएँ मैले न्युट्रिएन्ट्स भनेको त केमिकल सब्सटान्सेस प्रेजेन्ट इन द फुड इज कल्ड एज के त न्युट्रिएन्ट्स होइन त त्यसलाई निकाल्ने र त्यसलाई ब्लडको थ्रु लिएर के गर्ने त शरीरमा न्युट्रिसन पुगाउने त्यही त काम हो नि त मेनली भनेको हाम्रो डाइजेस्टिभ सिस्टमको। त अब यहाँ के छ त फिजियोलोजी अफ डाइजेसन। त फिजियोलोजी अफ डाइजेसन बुझ्नको लागि यसरी बुझ्यो फिजियोलोजीको अर्थ के हुन्छ भन्दाखेरि फङ्सन्स भनेको डाइजेस्टिभ सिस्टमको मेजर फङ्सनमा आयो हामी। त डाइजेस्टिभ सिस्टमले फुडलाई तोड्छ। तब तोड्ने भनेको त छेनी हथौडी त छैन डाइजेस्टिभ सिस्टमसँग त्यस्तो। अब छेनी हथौडी भनेको दाँत जस्तो त थियो तर त्यसले के गर्यो मात्रै चर्न गरेर छोडिदियो त्यसलाई अझै अब्जर्बेबलमा लान त अझै सानो सानो तोड्नु पर्ने हुन्छ। र त्यो सानो तोड्नको लागि यसले के गर्छ त सर्टेन ग्ल्यान्ड्सहरूको मद्दत लिन्छ। कसको मद्दत लिन्छ सर्टेन ग्ल्यान्ड्सहरूको। र त्यो ग्ल्यान्ड्सहरूले के रिलिज गर्छ त दोज ग्ल्यान्ड्स विल रिलिज के त सम जुसेज डाइजेस्टिभ जुसेज वा जसलाई हामी के भन्छौँ इन्जाइम्स भन्छौँ मोस्टली के भन्छौँ इन्जाइम्स डाइजेस्टिभ इन्जाइम्स रिलिज गर्छ जसले के गर्छ त फर्दर यसलाई तोड्नमा के गरिदिन्छ त एब्जर्बेबल फर्ममा कन्भर्ट गर्नमा के गरिदिन्छ त मद्दत गरिदिन्छ। म पटक स्ट्रेस गइरहेको छु केमा त एब्जर्बेबल फर्म। त्यो चाहिँ ध्यान राख्ने तोड्ने भनेको तोडेर के गर्ने फालिदिने होइन सानो सानो टुक्रा लिएर के गर्ने त्यसलाई केमा गर्ने त एब्जर्बेबल फर्ममा भनेको जहाँबाट एब्जर्ब हुन सकोस् न्युट्रिएन्ट्स। ठिक छ ल। सो यहाँ हामी फिजियोलोजी अफ डाइजेसनमा हामीलाई के चाहियो त सबभन्दा पहिले चाहियो हामीले के त इन्जाइम्स। तब इन्जाइम्स कसले प्रड्युस गर्छ हामीलाई थाहा छ इन्जाइम्स प्रड्युस गर्ने भनेको के हो त ग्ल्यान्ड्सले हो होइन। मैले ग्ल्यान्डवाला भिडियो एकदम सुरुको भिडियो मेरो होला च्यानलमा गएर हेर्नु होला जति बेला मैले एकदम सुरु स्टार्टिङै गरेको थिएँ त्यति बेला म बोर्डलाई अगाडिमा राख्थेँ होइन पछाडिबाट क्यामेरा लिएर यसरी क्यामेरामै बोल्थेँ र के गर्थेँ बोर्डमा लेखेको हुन्थ्यो वा लेख्थेँ र क्यामेरामा बोल्थेँ। मेरो फेस त्यहाँ छैन होला र त्यहाँ हेर्नु होला ग्ल्यान्डको बारेमा मैले धेरै राम्ररी भनेको छु। हुन त्यो क्वालिटी भिडियो छैन त्यस्तो मोबाइलमा क्वालिटी आउँदैन तपाईँले मेरो फेस हेरेर पढ्न सक्नुहुन्न तर जेनरली के छ त्यसमा चाहिएको कन्टेन्ट चाहिँ एकदम क्लियरली मैले त्यहाँ भनेको छु। एकचोटि फेरि भनिदिन्छु ग्ल्यान्ड भनेको एउटा के हो त स्पेसलाइज्ड सेल्स हो वा टिस्यु हो जसले के गर्छ त सर्टेन के गर्छ त इन्जाइम्स वा के गर्छ त हर्मोन्स रिलिज गर्छ। त त्यसैको आधारमा जेनरली हेर्ने हो भने ग्ल्यान्ड्समा के हुन्छ त डक्ट हुन्छ भनेको एउटा नली हुन्छ जसमा त्यसलाई हाल्छ र त्यसको थ्रु के गर्छ त जेनरली सेक्रेसन पुअर हुन्छ अर्को ठाउँमा। त त्यसलाई हामी के भनिदिन्छौँ त्यसलाई हामी सिम्पली भनिदिन्छौँ एक्जोक्राइन ग्ल्यान्ड। र जसकोमा नली छैन एउटा डक्ट छैन डक्टलेस ग्ल्यान्ड जसलाई हामी के भन्छौँ इन्डोक्राइन ग्ल्यान्ड भन्छौँ। त्यो दुई टाइपको ग्ल्यान्ड्सहरू हुन्छ। त यहाँ पनि हामीले यसको बारेमा पढौँ त जेनरली ग्ल्यान्ड्सहरूको बारेमा। त ग्ल्यान्ड्स अफ डाइजेस्टिभ सिस्टममा डाइजेस्टिभ सिस्टम सुरु कहाँबाट भइरहेको थियो त यो बक्कल क्याभिटी। त अब बक्कल क्याभिटीमा ग्ल्यान्ड्सको यदि कुरा गर्छौँ भने सबभन्दा पहिले के आउँछ हामीसँग सेलिभरी ग्ल्यान्ड्स वी हेभ सेलिभरी ग्ल्यान्ड्स। ठिक छ
कुनै पनि ठुलो कुरा हैन सेलिभरी ग्ल्यान्ड्सबाटै हामी सुरु गरौँ अब यसले के गर्ने हो त सर्टेन इन्जाइम्स प्रोड्युस गर्ने व्हिच विल हेल्प इन के त डाइजेसन तब सेलिभरी ग्ल्यान्डको यदि कुरा गर्ने हो भने सेलिभरी ग्ल्यान्डको नम्बर कति हुन्छ नम्बर भन्दा पहिले टाइप बुझौँ है टाइप्स सेलिभरी नम्बर आफै क्लियर हुन्छ त्यहाँबाट टाइप्स भनेको 3 टाइपको सेलिभरी ग्ल्यान्ड हुन्छ हाम्रो ठीक छ ह्युमनमा जनरली 3 टाइप्स अफ सेलिभरी ग्ल्यान्ड्स हुन्छ यहाँ टाइप्समा 3 टाइपको फर्स्ट भनेको हाम्रो के हुन्छ त प्यारोटिड ग्ल्यान्ड कस्तो ग्ल्यान्ड त प्यारोटिड ग्ल्यान्ड राइट इट एज प्यारोटिड ग्ल्यान्ड सेकेन्ड भनेको हाम्रो के हुन्छ त सब मैक्सिलरी और मैंडिबुलर के त ग्ल्यान्ड्स र तेस्रो के होला त तपाईहरुले पढ्नु भएको छ होला छैन भन्ने बुझ्नु सब लिंगुअल ग्ल्यान्ड के भन्छौं त्यसलाई हामी सब लिंगुअल ग्ल्यान्ड ल एकदम इजी हो यसमा नाम याद राख्ने एकदम इजी हुन्छ अहिले म भनिदिन्छु र प्यारोटिड ग्ल्यान्ड अब प्यारोटिड ग्ल्यान्ड जेनरली भनेको कहाँ हुन्छ त हाम्रो यो कान छ नि यो कानको ठ्याक्कै फ्रन्ट र हल्का बिलो यो कानको ठिक्कै यहाँनिर यो कान छ नि यसको ठ्याक्कै अगाडि फ्रन्टमा र हल्का बिलोतिर यसलाई हामी के भन्छौं त प्यारोटिड ग्ल्यान्ड सो यो जेनरली कहाँनिर लोकेटेड छ त दिज आर के त प्यारोटिड ग्ल्यान्ड इन फ्रन्ट एन्ड बिलो फ्रन्ट र हल्का बिलो अफ योर इयर्स यो के हो त हाम्रो प्यारोटिड ग्ल्यान्ड हो दुई साइड छ त दुवै साइड होला बाइलेटरली सिमेट्रिकल बडी हो त दुवै साइड होला हो कि न सो दिस इज के त हाम्रो प्यारोटिड ग्ल्यान्ड अर्को भनेको सबमेन्डिबुलर वा सबमैक्सिलरी ग्ल्यान्ड्स भनिरहेछ त एकदम यसरी नै बुझ्नुस् नामैबाट एकदम जाऊ केही पनि ठुलो कुरा छैन यसमा एकदम इजिली छ हेरौँ त सबमैक्सिलरी वा सबमेन्डिबुलर मैक्सिलरी र मेन्डिबुलर थाहा छ हामीलाई मैक्सिलरी भनेको अप्पर ज मैक्सिला हैन र तल मेन्डिबुलर भनेको मेन्डिबल भनेको लोअर ज यो याद राख्ने मैक्सिमम भनेको अप्पर मैक्सिला यसरी याद राख्ने ठीक छ त अब यसमा के छ त सब भनेको त्यसको तल होला हैन भनेको सिम्पली यो एंगल अफ जुन हाम्रो ज छ नि यो एंगल अफ ज को तलनिर हुन्छ के हुन्छ सबमेन्डिबुलर और सबमैक्सिलरी ग्ल्यान्ड्स कहाँ हुन्छ त बिलो द एंगल अफ मेन्डिबल और ज लाइन भन्छौं नि हामी ज लाइन हिरो हिरोइनहरुको बढी ध्यान दिनुहुन्छ होला उनीहरुले के गर्छ त जनरली ज लाइन उनीहरुको एकदम मिलेको हुन्छ अगाडिमा यो विराट कोहलीहरुको हेर्नुहुन्छ यो दाढी बनाएर राखेको हुन्छ नि यहाँसम्म एकदम त्यो ज लाइन मिलेको एकदम हैन त्यो भनेको यो एंगल जसको एकदम ठ्याक्कै यहाँबाट हुन्छ त्यसले अलिकता के गर्छ ब्युटी प्रोवाइड गर्छ बडीमा हैन त्यो हिसाबले पनि हुन्छ ठीक छ सो यसरी यो ज लाइन भनेको यसको तलतिर हाम्रो काम कहाँ छ त बुझ्नु छ ब्युटीमा जानु छैन हाम्रो काम के छ बुझ्नु यहाँनिर कि कहाँनिर प्रेजेन्ट छ हैन कहाँ छ त यो ज को जुन एंगल हुन्छ त्यसको ठ्याक्कै तलतिर ठीक छ सो दिस इज योर सबमेन्डिबुलर ग्ल्यान्ड्स सबलिंगुअल ग्ल्यान्ड सबलिंगुअल भनेको लिंगुआ भनेको मैले के भनेको थिएँ त लिंगुआ भनेको जहिले पनि के हुन्छ टंग मैले टंग पढाइसकेको छु हैन सुरुमै यसको पढाएको थियो एउटा टंग भनेको स्पेशल सेन्सेसको लागि पनि र डाइजेस्टिभ सिस्टमको लागि एनाटमी जति बेला पढाइदिए त डाइजेस्टिभ सिस्टमको त्यति बेला नै मैले भनिदिएछु सो त्यहाँबाट पनि तपाईले हेर्न सक्नुहुन्छ र त्यो टंगमा पनि मैले त्यहाँ पनि लिंगुआ युज गरेको थिएँ ठीक छ सो त्यही टंगलाई जहिले पनि केले डिनोट गरिन्छ लिंगुआ वर्ड भनेको अर्थै के हो त टंग हो त त्यसको तल सब लिंगुअल भनेको टंगको तल सो दिस इज के त बिलो द टंग केही दिक्कत छ यसमा एकदम इजी होला बुझ्नु भएन एकदम इजी छ तीनवटा हामीसँग के छ तीन टाइपको के छ हामीसँग सेलिभरी ग्ल्यान्ड्स छ हैन सेलिभरी ग्ल्यान्ड्स कस्तो छ तीन टाइपको सेलिभरी ग्ल्यान्ड छ यो तीन टाइपको सेलिभरी ग्ल्यान्डले जनरली के गर्छ त कहाँ लोकेटेड छ टाइप के हो नाम याद राखौँ सबमैक्सिलरी वा सबमेन्डिबुलर प्यारोटिड र अर्को के त सबलिंगुअल प्यारोटिड भनेको कानको ठ्याक्कै फ्रन्ट हल्का बिलोतिर अर्को भनेको सबमेन्डिबुलर वा सबमैक्सिलरी भनेको यो जनरली हाम्रो ज लाइनको जुन एंगल हुन्छ ज को त्यसको ठ्याक्कै तल र सबलिंगुअल भनेको लिंगुआ भनेको टंगको तल एकदम इजी यहाँसम्म केही पनि दिक्कत छैन होला अब हामी के बुझौँ त हल्का त यदि यो सबै छ भने यो सबै कतिमा हुन्छ त पेयर्ड हो यो के हो त पेयर्ड त यो पनि दुईटा नम्बर कति होला 2 नम्बर 2 यसको पनि नम्बर 2 सो दिज आर के त 2 इन नम्बर भनेको 2 2 4 2 6 त्यसैले मैले भनेको थिएँ यो बुझिहालौँ त्यसपछि नम्बर के हुन्छ निकाल्न इजी हुन्छ कतिवटा होला त 6 वटा वा 3 पेयर्स भनेर हामी पनि भन्न सक्छौं यो सबैको मेजर काम के हो त all of them have the major role in के त secreting saliva सलाइभा भनेको मात्रै मुखमा यो थुक आउँछ नि हाम्रो यो वा रियाल भन्छौं हामी नेपालीमा यो मात्र रियाल आउनु भनेको यतिकै हैन
धेरै स्टिमुलेसनहरू हुन्छ। कहिलेकाहीँ जेनरली हामीले के हेर्छौँ त खाना पनि कुनै राम्रो हेऱ्यो भने त्यो हिसाबले पनि मुखमा रेल आउँछ, त नर्भस स्टिमुलेसन पनि हुन्छ, त्यो हिसाबले पनि आउँछ। बट जेनरल कन्डिसनमा सलाइभा जहिले पनि रिलिज भइरहेको हुन्छ। त सलाइभा रिलिज भइरहेको हुन्छ, सलाइभा कति रिलिज भइरहेको होला, त्यो तीनवटैले मिलाएर जम्मा कति सलाइभा रिलिज गरिरहेको होला त? Almost every day 1000 ml to 1500 ml of saliva is released. डेली हाम्रो मुखमा यति सलाइभा रिलिज हुन्छ। All of these three together will produce के त सलाइभा। अब यसरी हाम्रो दिमागमा यसरी लगाउँ त तपाईले इन्डोक्राइन सिस्टम त पढ्नु भएको छ, त्यहाँ तपाईले के पढ्नु भएको थियो? वा पढ्नु भएको छैन, म नेक्स्टमा म इन्डोक्राइन सिस्टम र हेमाटोलोजी नै सोचिरहेको छु पढाउँ ब्लडवाला। तर अहिले यदि पढ्नु भएको छैन भने पनि लेट मी मेक इट सिम्पल फर यु। इन्डोक्राइन सिस्टम भनेको त्यस्तो सिस्टम हो, इन्डोक्राइन ग्ल्यान्ड्सहरू जसको सेक्रेसन केबाट हुन्छ त? ब्लडबाट हुन्छ जेनरली। त के हाम्रो मुखमा ब्लड छ? ब्लड आउँछ? ब्लडको थ्रु सलाइभा आउँछ? न, आउँदैन। के हुन्छ? डाइरेक्ट सलाइभा आइरहेछ मुखमा, हो कि न? त डाइरेक्ट सलाइभा आइरहेछ भनेको एउटा ग्ल्यान्डले सलाइभा प्रड्युस गरिरहेछ र त्यो सलाइभा मुखमा आइरहेछ भने ब्लडबाट आइरहेको छैन भनेको यसमा के होला त? पक्कै पनि डक्ट होला। सो दिज आर के त? डक्टाइल ग्ल्यान्ड्स। डक्टाइल ग्ल्यान्ड्स के हो त? डक्टाइल ग्ल्यान्ड्स। र डक्टाइल ग्ल्यान्ड्स भनेको कस्तो ग्ल्यान्ड हो? एक्जोक्राइन ग्ल्यान्ड। कस्तो हो त? एक्जोक्राइन ग्ल्यान्ड्स। सो सलाइभरी ग्ल्यान्ड्स आर द इक्जाम्पल्स अफ एक्जोक्राइन ग्ल्यान्ड। यो कुरा एकदम ध्यानमा राख्ने, कहिलेकाहीँ यति सिम्पल क्वेसन पनि सोध्न सक्छ। ठिक छ? सो दिज आर के त? एक्जोक्राइन ग्ल्यान्ड। अब यहाँ हेरौँ, नेक्स्ट कुरा हामीले प्यारोटिड ग्ल्यान्ड, सबम्याक्सिलरी मेन्डिबुलर ग्ल्यान्ड र सबलिङ्गुअल ग्ल्यान्ड पनि हामीले पढ्यौँ। अब यसमा साइजको हिसाबले हेर्ने हो भने प्यारोटिड भनेको लार्जेस्ट ग्ल्यान्ड हो। के हो त? साइजको हिसाबले लार्जेस्ट हो के? प्यारोटिड ग्ल्यान्ड। प्यारोटिड ग्ल्यान्ड इज द लार्जेस्ट सेलिभरी ग्ल्यान्ड। नेक्स्ट भनेको हामीसँग के छ त? सबलिङ्गुअल भनेको टङको तल जग्गा नै कति होला? धेरै कम ठाउँ होला, त त्यस्तोमा के होला? धेरै सानो ग्ल्यान्ड होला। सो दिस इज द स्मलेस्ट ग्ल्यान्ड। सबलिङ्गुअल इज द स्मलेस्ट अफ अल द थ्री सेलिभरी ग्ल्यान्ड्स। अर्को बाँकी के रह्यो? सबम्याक्सिलरी वा सबमेन्डिबुलर, त्यसको मिडियम साइज हुन्छ। कस्तो हुन्छ? मिडियम साइज हुन्छ। अब यहाँनिर हल्का तपाईँहरूलाई एउटा क्वेसन गर्छु, तलसम्म क्लियर छ है? आई होप इट इज क्लियर। ल, क्लियर छ। सो एउटा क्वेसन गर्छु कि सबभन्दा बढी सलाइभा कसले प्रड्युस गर्छ होला त? हामीले पढ्यौँ नि कि यसले के गर्छ? तिनटैले मिलेर सलाइभा गर्छ र त्यो अलमोस्ट कति हो त? 1000 देखि 1500 ml भनेको 1 to 1.5 लिटर सलाइभा पर डे। लगभग यदि हेर्ने हो भने 0.2 to 0.5 ml, यो क्यालकुलेसन गर्नु होला तपाईँहरूले, मिलिलिटर पर मिनटको हिसाबले के भइरहेछ त? सलाइभा प्रड्युस भइरहेछ। यसरी सलाइभा प्रड्युस हुन्छ। ठिक छ? त्यही हो। ठिक छ। त अब के हामीले बुझ्यौँ? म कुरा गरिरहेको थिएँ कि यसमा सबभन्दा बढी सलाइभा कसले प्रड्युस गरिरहेको होला त? तिनटैको कमन सेक्रेसन जो डाइरेक्ट हाम्रो मुखमा आइरहेछ सलाइभा, त्यो तिनटैले त आफ्नो छुट्टै छुट्टै सलाइभा प्रड्युस गरिरहेछ। त सबभन्दा बढी सलाइभा कसले प्रड्युस गरिरहेको होला? तपाईँहरूको ठ्याक्कै दिमागमा एन्सर के आउँछ कि लार्जेस्ट कुन छ त? हामीसँग प्यारोटिड छ, त यसैले गरिरहेको होला। नो, यु आर रङ। लार्जेस्ट छ भनेर यसले के गर्दैन त? सबभन्दा बढी गर्दैन। सबभन्दा बढी गर्छ सबम्याक्सिलरी र वा सबमेन्डिबुलर। यसले जेनरली कति गर्छ तपाईँको त? 70% अफ सलाइभा। टोटल सलाइभाको 70% कसले गरिदिन्छ त? सबम्याक्सिलरी वा सबमेन्डिबुलरले गरिदिन्छ। बाँकी रहेको 25% कसले गर्छ त? प्यारोटिड ग्ल्यान्डले। 25% अफ टोटल सलाइभा प्रोडक्सन इज डन बाई प्यारोटिड ग्ल्यान्ड। र बाँकी कति रह्यो? 70 र 25 भनेको 95 त भइसक्यो। 5 बाँकी र त्यो 5 कसले गर्छ होला? सबलिङ्गुअलले। 5% बाई सबलिङ्गुअल। So these are the major things that should be taken into account and you should के त? always remember these three things। यहाँबाट धेरै क्वेसन बन्न सक्छ। ठिक छ? You must remember all those things। अझै एउटा क्वेसन यदि हेर्ने हो भने यसमा अब सबैको डक्ट हुन्छ। मैले के भनेको छु त? डक्टाइल ग्ल्यान्ड हो सबै। एक्जोक्राइन ग्ल्यान्ड हो भनेको यसको एउटा डक्ट छ जसको थ्रु के भइरहेछ त? सलाइभा सेक्रिट भएर मुखमा आइरहेछ। सो एउटा स्पेसल डक्ट हो जसको थ्रु प्यारोटिड ग्ल्यान्डको के हुन्छ त? सेक्रिसन भएको सलाइभा आउँछ। त्यसलाई हामी के भन्छौँ? द्याट डक्ट इज नथिङ बट एक्सटेन्सन्स डक्ट। धेरै इम्पोर्टेन्ट क्वेसन है। एक्सटेन्सन्स डक्ट, VVI लगाइहाल्ने यसमा। के हो त यो? एक्सटेन्सन्स डक्ट हो। के हो? एक्सटेन्सन्स डक्ट। र धेरैचोटि सोधिसकेको क्वेसन यहाँनिर छ तपाईँको। यो सबम्याक्सिलरी वा सबमेन्डिबुलरले के को थ्रु सेक्रेट गर्छ? कुन डक्टको थ्रु? त द्याट इज म अर्को कलरले नै लेख्न चाहन्छु। यो क्वेसन धेरैचोटि सोधेको छ। वार्टन्स डक्ट। दिमागमा बसाइहाल्नुहोस् यो कुरा।
व्हार्टन्स डक्ट भेरी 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 इम्पोर्टेन्ट क्वेसन र धेरैचोटि सोधिसकेको र मोस्ट प्रोबेबल क्वेसन्स हो यो। र एउटा बाँकी रह्यो के त सबलिङ्गुअल ग्ल्यान्ड। सबलिङ्गुअल ग्ल्यान्डले केबाट गर्छ त डक्ट अफ रिभिनस, डक्ट अफ रिभिनस, ठिक छ, डक्ट अफ रिभिनस। यो तीनटै तपाईँको के भयो त डक्टहरू भयो जसको थ्रु यसले आफ्नो सेक्रिसन पर्टिकुलर ग्ल्यान्डले आफ्नो पर्टिकुलर सेक्रिसन कहाँ हाल्छ त हाम्रो बक्कल क्याभिटीमा हाल्छ र त्यो कमन सेक्रिसन के हो त सलाइभा, अल अफ यु नो, ठिक छ। सो यहाँसम्म हामीले यो मेजर कुराहरू जेनरली यसमा बुझ्नुपर्ने। एउटा अझै कुरा यदि यसमा मैले कुरा गरौँ भने यति सलाइभाको सबै कुरा गरिसकेँ, पिएच कति होला सलाइभाको? एनीबडी नोज? इफ यु नो प्लिज ड्रप डाउन इन कमेन्ट बक्स। कति होला त? पिएच को यदि कुरा गरौँ भने दैट पिएच इज 6.8, पिएच अफ सलाइभा इज 6.8। सो दिस इज अल अबाउट के त योर सेलिभरी ग्ल्यान्ड को ओभरअल भ्यूमा यति कुरा भयो, ठिक छ। अब सलाइभा प्रड्युस भयो हैन, यो सबै लेखिहाल्नुस् त बरु तपाईहरुले फटाफट। यदि लेख्नु भएको छैन भने स्क्रिनशट लिनुस् यहाँबाट, ठिक छ, इजी हुन्छ तपाईहरुलाई नै। पछि के हुन्छ त इजी हुन्छ। अब हामी पछि केमा जान्छौँ त सलाइभाको कम्पोजिसनमा जान्छौँ, ठिक छ। सो मोस्टली सलाइभालाई जब हामी हेर्छौँ भने हाम्रो मुखमा पनि यस्तो आइरहेछ, के को फर्ममा आइरहेछ? वाटरी फर्ममा आइरहेछ, लिक्विड फर्ममा आइरहेछ। सो मोस्टली सलाइभा के हो त तपाईको लिक्विडको फर्ममा, दैट इज द मेजर कम्पोनेन्ट अफ सलाइभा इज के त वाटर। मेजर कम्पोनेन्ट अफ सलाइभा इज वाटर। हल्का कम्पोनेन्ट बुझ्यौँ, त्यसपछि सलाइभालाई फुडसँग मिक्स गराउँछौँ, यही मिक्स गराउँछौँ सबै है, र भित्र हामी पेटसम्म लिएर पनि जान्छौँ, ठिक छ। सो आई विल सिम्पली रब दिस है। ओके, कम्पोजिसन अफ सलाइभा, ठिक छ। ल के गर्ने त अब सलाइभा, ठिक छ। सलाइभाको सेलिभरी ग्ल्यान्डले आफ्नो काम के गरिसक्यो, के प्रड्युस गरिसक्यो? सलाइभा प्रड्युस गरिसक्यो। सलाइभामा के हुन्छ? मेजर कम्पोनेन्ट अफ सलाइभा, मेजर कम्पोनेन्ट के हो त? एकदम मुखैमा हेरिराख्नु भएको छ, के छ त? व्हाट इज इट? इट इज वाटर। इट इज नथिङ बट के त वाटर। सलाइभाको मेजर कम्पोनेन्ट इज वाटर, यु शुड रिमेम्बर इट। मेजर कम्पोनेन्ट के हो त वाटर हो। अर्को भनेको यसमा के हुन्छ त म्युसिन्स। 1 नम्बर 2 नम्बर एकदम इम्पोर्टेन्ट कुराहरू हो है, टिप्ने यो सबै कुरा। म्युसिन्स के हो त? म्युसिन्स, व्हाट इज म्युसिन? नयाँ कुरा आइहाल्यो सर, व्हाट इज म्युसिन? म्युसिन भनेको नथिङ बट के हो त एउटा ग्लाइकोप्रोटिन हो। ग्लाइकोप्रोटिन हैन, ग्लाइकोप्रोटिन के हो पढ्ने हामी केमा? बायोमोलिक्युल्समा। तपाईहरुको सायद बोटनी वाला पार्टमा आउँछ बायोमोलिक्युल्स, बट डोन्ट वरी, आई विल टेक अ लेक्चर अन बायोमोलिक्युल्स। अहिले के बुझ्ने ग्लाइकोप्रोटिन के हो त? ग्लाइको र प्रोटिन भनेको यो एउटा कम्पोनेन्ट हो विच इज मेड अप अफ कार्बोहाइड्रेट प्लस प्रोटिन, दुवै मिलेर बनेको छ। सो दिस इज के त ग्लाइकोप्रोटिन, ठिक छ। दिस इज अ ग्लाइकोप्रोटिन, म्युसिन इज अ ग्लाइकोप्रोटिन। अर्को हामीसँग के छ यसमा त मोस्ट सबभन्दा मेजर कुरा मैले के भनेको थिएँ? इन्जाइम्स हुन्छ। एक्जोक्राइन ग्ल्यान्ड्सले के प्रोड्युस गर्छ? इन्जाइम्स प्रोड्युस गर्छ। इन्डोक्राइन ग्ल्यान्डले के प्रोड्युस गर्छ? हर्मोन्स प्रोड्युस गर्छ। यहाँनिर आइहाल्यो के छ? इन्जाइम, ठिक छ। इन्जाइम, इन्जाइम्स आर के? व्हाट आर इन्जाइम्स? क्वेसन सोध्न सक्छ व्हाट आर इन्जाइम्स। यदि प्लस 2 मा पढिराख्नु भएको छ, क्लास 12 मा क्वेसन बनिहाल्छ त्यहाँनिर हैन। अब हुन त यो तपाईहरुको मेडिकल इन्ट्रान्समा पनि बन्न सक्छ क्वेसन, त त्यहाँ 4वटा अप्सन दिएको हुन्छ, तर यता त अप्सनको केही कहानी छैन, लेख्नुपर्छ। सर्ट क्वेसनमा लङ क्वेसन सोध्यो भने त इन्जाइम भनेको बायोक्याटालिस्ट हो। के हो? इट इज अ बायोक्याटालिस्ट, जसले के गरिदिन्छ त रेट अफ रिएक्सनलाई इन्क्रिज वा डिक्रिज गरिदिन्छ। हामीले थाहा छ केमिस्ट्रीमा त मभन्दा धेरै राम्रो केमिस्ट्री छ तपाईहरुको। क्याटालिस्ट भनेको के हो? प्रेसर कुकर जस्तो एक्ट गर्छ। प्रेसर कुकरमा हालेर भात बनाउनुस्, छिटो बनिहाल्छ भात, हो कि भनेको इट आइदर इन्क्रिजेज अर डिक्रिजेज द रेट अफ रिएक्सन, ठिक छ। सो त्यो हामीले पढाएको छौँ। त भनेको यो इन्जाइम के हो त? बायोक्याटालिस्ट, र सबभन्दा मेजर काम यसैको डाइजेस्टिभ सिस्टममा इन्जाइमको, ठिक छ। अब यो इन्जाइममा हामी कुरा गरौँ भने यसले प्रड्युस गर्ने इन्जाइममा सबभन्दा फर्स्ट इन्जाइमको नाम के हो त? ल इन्जाइममा 1 नम्बर सबभन्दा बढी सोधेको क्वेसन पनि यहाँ हो, सेलिभरी अमाइलेज। यसको अर्को नाम धेरै सोधेको छ। सेलिभरी अमाइलेज भनेर दियो भने त हामीलाई इजी भइहाल्छ हैन। सेलिभरी अमाइलेज भनेर दियो भने त एकदम इजी हुन्छ। सेलिभरी अमाइलेज सलाइभा है, ठिक छ, यसरी हामीले गर्न सक्छौँ। बट अर्को नाम दियो भने के गर्ने? और अर्को नाम इज वर्थ मेन्सनिङ इन के त अदर कलर, दैट इज
के हो यो पटाइलिन केटाहरू त्यो पटाइलिन पटाउ वाला कुराहरू यहाँ नगर्ने एउटा छ बायोलोजीमा अर्को पटाउ सिन्ड्रोम पनि छ पटाउ अर्को पटाउ बुझ्ने होइन फेरि पटाइलिन होइन यो पी के हो त साइलेन्ट हो टाइलिन हो यो के हो टाइलिन हो द अदर नेम इज नथिङ बट के त टाइलिन सो दिस इज के टाइलिन दिस इज टाइलिन सेलिभरी अमाइलेज और के त टाइलिन अब यो सेलिभरी अमाइलेज वा टाइलिनको जब हामी कुरा गर्छौँ नि त्यसको जेनरली के हुन्छ त जति बेला अमाइलेज पढ्छौँ नि त ध्यानमा दुईवटा कुरा आउँछ हाम्रो अमाइलेज भन्ने वर्ड आयो भने सिम्पली के हुन्छ त एज भनेको यो कुरा याद राख त एज भनेको जहिले पनि केमा लागेको हुन्छ यो लास्टमा एज लागेको छ भने दिस इज के त इन्जाइम ठिक छ र एज लागेको छ र त्यसको अगाडि जे लागेको छ त्यसलाई उसले के गर्छ त्यो इन्जाइमले ब्रेक गर्छ सो यहाँनिर के को अगाडि लागेको छ त अमाइलेज भनेको अमाइलेज भन्दाखेरि हामीले जेनरली दुईवटा कुरा याद पढ्ने यहाँ अमाइलोज यो के हो त एउटा कार्बोहाइड्रेट स्टार्च हो के हो कार्बोहाइड्रेट वा स्टार्च हो अमाइलोज र अर्को के हुन्छ त अमाइलोपेक्टिन यो फेरि म जति बेला बायोमोलिक्युल्स पढाउँछु त्यति बेला एकदम डिटेलमा पढाउँछु त्यो ध्यान राख्ने यो अमाइलोजलाई के गर्न त ब्रेक डाउन गर्न कसको काम लाग्छ त अमाइलेजको काम लाग्छ कसको काम लाग्छ अमाइलेजको काम लाग्छ यो सबै के हो त जेनरली यो दुवै के हो त कार्बोहाइड्रेट हो नयाँ नाम सुनेर फेरि डराउने होइन दिज आर नथिङ बट के त कार्बोहाइड्रेट र कार्बोहाइड्रेटलाई अब यदि हामीले तोड्नु छ भने त्यसलाई कमन ग्रुपलाई हामी के भन्छौँ त्यो इन्जाइम्स विच ब्रेक डाउन कार्बोहाइड्रेट्स फर्दर फर इन्टु एब्जर्बेबल फर्म्स दोज आर नथिङ बट के त कार्बोहाइड्रेज लास्टमा एएसई सो दिस इज के त कमन इट कम्स अन्डर द कमन ग्रुप के त कार्बोहाइड्रेज यो पनि ध्यानमा राख्ने कार्बोहाइड्रेट अब यति कुरा यदि हामीले गऱ्यौँ भने यसको जेनरली काम के हो त के सलाइभाले डाइजेसनमा हेल्प गर्छ होला लेट अस सपोज होइन गर्छ नै मुखबाटै डाइजेसन सुरु हुन्छ मैले सुरुमा टाइम पढाउँदा पनि भनेको थिएँ कि डाइजेसन स्टार्ट्स फ्रम द बक्कल कभिटी इटसेल्फ जहाँ के गर्छ टिथले ब्रेक डाउन गर्छ र ब्रेक डाउन त गरिदियो सानो फर्ममा गर्छ एब्जर्बेबल फर्ममा हुनुभन्दा पहिले त्यसलाई के गर्छ सर्टेन प्रोसेसर हुन्छ जसमा कसले हेल्प गर्छ सलाइभाको के सेलिभरी अमाइलेज भन्ने जुन इन्जाइम छ त्यसले के गर्छ फुडसँग मिक्स हुन्छ सेलिभरी अमाइलेज ठिक छ र फुड प्लस सलाइभा मिक्स भयो भने त्यसैले हामी के भन्छौँ बोलस भन्छौँ पढाएको थियौँ हामीले होइन बोलस भन्छौँ अब त्यो बोलसमा के छ त सलाइभा प्लस फुडको सानो पार्टिकल्सहरू छ त्यो फुडको सानो पार्टिकलसँग इन्जाइम जुन मिक्स हुन्छ सलाइभाबाट त्यो के हो त सेलिभरी अमाइलेज र सेलिभरी अमाइलेजले के गर्छ त इट ब्रेक्स डाउन के त कार्बोहाइड्रेटको डाइजेसन कहाँबाट सुरु भयो त मुखैबाट सुरु भयो कार्बोहाइड्रेट कसलाई ब्रेकडाउन गर्छ त कार्बोहाइड्रेटलाई र अलमोस्ट 30% अफ डाइजेसन यहाँबाट सुरु हुन्छ 30% अफ डाइजेसन कहाँबाट सुरु हुन्छ त यसले गर्छ र यो मुखबाटै सुरु हुन्छ बाँकी 70% तलतिर गएर केही हाम्रो भेरी लिटल एमाउन्ट के हुन्छ इसोफेगसमा केही हुँदैन लिटल एमाउन्ट के हुन्छ धेरै लेस एमाउन्टमा कहाँ हुन्छ वा नेग्लिजिबल एमाउन्टमा भन्ने हो भने त्यो जेनरली स्टोमकमा र त्यसपछि मेजर भनेको हाम्रो के छ त तल स्मल इन्टेस्टाइनमा र बाँकी कहाँ त लार्ज इन्टेस्टाइनमा ठिक छ त लार्ज इन्टेस्टाइनमा मोस्टली के हुन्छ त रिएब्जर्प्सन हुन्छ सो मेजर कम्पोनेन्ट यदि सोध्यो भने जहाँ मोस्ट अफ द डाइजेसन टेक्स प्लेस द्याट इज नथिङ बट के योर स्मल इन्टेस्टाइन आई टक अबाउट द डिफ्रेन्ट पार्ट्स अफ द स्मल इन्टेस्टाइन जहाँ के हुन्छ त डिफ्रेन्ट टाइप्स अफ डाइजेसनहरू हुन्छ आई टक अबाउट इट लेटर अन कम टु स्मल इन्टेस्टाइन आज हामी यो सेलिभरीकै कुरा गर्छौँ ठिक छ सो यहाँ के त 30% अफ डाइजेसन इज टेकन कहाँ त जेनरली इन द माउथ बाई सेलिभरी अमाइलेज अर्को नेक्स्ट कुरा यो अमाइलेज कस्तो इन्जाइम होला त यो पनि कहिले काहीँ सोध्छ धेरै हार्ड क्वेसन सोध्न खोज्यो भने दिस इज के त अ टाइप अफ होलो इन्जाइम र यसलाई के चाहिन्छ त इट रिक्वायर्स अ कोफ्याक्टर फोर एक्टिभेसन के त एक्टिभेसन र त्यो कोफ्याक्टर धेरै टफ क्वेसन सोध्यो भने क्वेसन के सोध्न सक्छ सेलिभरी अमाइलेजलाई हैन वा टाइलिनलाई जेनरली एक्टिभेट गर्न जुन फ्याक्टर चाहिन्छ त्यसको नाम के हो त्यसको नाम हो एउटा त्यो आयन हो र द्याट आयन के हो त क्लोराइड आयन के हो क्लोराइड आयन एकदम ध्यानमा राख्ने क्लोराइड आयन ठिक छ हामी पढ्छौँ पछि यसको बारेमा धेरै डिपमा जब तपाईहरुले हायर क्लासेसमा आउँदै जानुहुन्छ प्रोटोन पम्प्सहरू पढ्नुहुन्छ डाइरेक्ट हामी के गर्छौँ मुखमा खाइहाल्ने एउटा के त
त्यो एउटा हाम्रो हुन्छ नि त्यो ग्यास्ट्रिकको गोटी हैन खाइहाल्यो पेन्टाप्राजोल ओमेप्राजोल यो सब हामीले खाइहाल्यो हाम्रो ग्यास्ट्रिक ठिक हुन्छ तर त्यो भनेको प्रोटोन पम्प इन्हिबिटर्समा आउँछ जसले प्रोटोन पम्पलाई इन्हिबिट गर्छ जहाँबाट के हुन्छ त HCl को प्रोडक्सन नै कम गरिदिन्छ प्रोटोन पम्प भनेको HCl प्रोटोन भनेको H+ हैन हो त H+ र Cl- को त्यहाँ लेनदेन हुन्छ प्रोटोन पम्प इन्हिबिटर पेटको भित्र ल्युमेनमा के हुन्छ त यो जो सबै के हुन्छ त यो गेट्सहरू हुन्छ वा च्यानल्सहरू हुन्छ जसले के गर्छ त्यसरी गर्छ त्यतिभित्र हामी नजाउँ तर यसरी बुझिराखौँ ठिक छ सो यो के हो त क्लोराइड आयन यहाँ के हुन्छ त जरुरी हुन्छ फर द एक्टिभेसन अफ टाइलिन यति कुरा जब हामीले बुझ्यौँ भने अर्को एउटा अझै यसमा इन्जाइम हुन्छ अर्को इन्जाइम के हुन्छ त त्यस इन्जाइमको नाम हो लाइसोजाइम यो पनि याद राख एकदम इम्पोर्टेन्ट वर्थ मेन्सनिङ हियर लाइसोजाइमको फङ्सन के होला लाइसोजाइम भनेको ब्याक्टेरिसाइडल नेचर हो के हो ब्याक्टेरिसाइडल इन नेचर हेर न साइडल लास्टमा लाग्यो भने के बुझ्यो त्यसलाई मार्ने काम त ब्याक्टेरियालाई मार्ने काम कसको त ब्याक्टेरिसाइडल एन्टिब्याक्टेरियल पनि लेखे हुन्छ है त त्यसमा दिक्कत गर्नु हुँदैन एन्टिब्याक्टेरियल लेख्यो कि ब्याक्टेरिसाइडल इन्जाइम लेख्यो कुरा त्यति नै हो यदि हामीलाई सलाइभाको प्रोडक्सन भएन भने के भन्ने नो सलाइभा यदि सलाइभा प्रोड्युस नै भइरहेछ भने त्यसलाई के भन्ने अटाइलिजम के भन्ने त अटायालिजम पटाइलिजम नभन्ने है अटाइलिजम भन्ने ठिक छ पेजको कुरा हामीले गरिसकेछौँ बोलस पनि मैले भनिदिएँ अब हल्का म यसको देखाइदिन्छु तपाईँहरूलाई सेलिभरी एमाइलेजले कसरी एउटा क्लास 10 मा जब तपाईँहरू हुनुहुन्थ्यो लेट्स रिकल क्लास 10 मा हुँदा तपाईँहरूले एउटा क्वेसन पढ्नु भएको थियो होला कि जब हामी के भन्छ ब्रेड हुन्छ नि ब्रेडलाई जब मुखमा हामी के गर्छौँ त ठ्याक्कै मुखमा हाल्यौँ भने त्यो के हुन्छ त गुलियो लाग्दैन तर एकछिन त्यसलाई चबाएपछि त्यो गुलियो लाग्छ अहिले पनि खाएर हेर्न सक्नुहुन्छ यो कुरा ट्राई गर्नु होला किन होला त्यस्तो हो त त्यो बुझ्नको लागि हामीले हल्का डिपमा जानुपर्छ सेलिभरी अमाइलेजको त्यसमा जानुपर्ने हुन्छ ल सेलिभरी अमाइलेजले जेनरली के गर्छ लेट मी यो सबै मेट्नु पर्यो त हामी यो क्वेसनको एन्सर बडा मजाले हामीले बुझ्न सक्छौँ है यसरी लेखौँ त यहाँ सेलिभरी अमाइलेज यसो हेरौँ सेलिभरी अमाइलेजले के गर्छ जेनरली त यसले साल्ट वा अमाइलोज जुन मैले भने त्यो एउटा के थियो त कार्बोहाइड्रेट वा स्टार्च थियो हैन त यो स्टार्चलाई के गर्छ सेलिभरी अमाइलेजले केमा तोड्छ त माल्टोजमा तोड्छ केमा माल्टोजमा माल्टोज इज अल्सो के त कार्बोहाइड्रेट ठीक छ पढ्नुहुन्छ कार्बोहाइड्रेटमा डिफरेन्ट फर्म्सहरू ओलिगोसेक्राइड पोलिसेक्राइड मोनोसेक्राइड डाइसेक्राइड आई विल टक अबाउट इट बट अहिले खाली यति बुझ्नुहोस् कि यसले स्टार्चले केमा तोडिदिन्छ त माल्टोज स्टार्चलाई सेलिभरी अमाइलेजले केमा तोड्छ माल्टोजमा त स्टार्च भनेको गुलियो हुँदैन स्टार्च इज नट के त जेनरली स्वीट इन टेस्ट बट माल्टोज इज स्वीट इन टेस्ट त जब हामीले मुखमा के गर्छौँ ब्रेड हाल्छौँ र त्यो ब्रेडमा हाम्रो के हुन्छ एकछिन जब चबाउँछौँ त त्यसमा के रिलिज हुन्छ त सलाइभाबाट के हुन्छ इन्जाइम मिक्स हुन्छ जसको नाम के हो सेलिभरी अमाइलेज र यसले केमा तोडिदिन्छ त्यहाँ भएको जति पनि स्टार्च छ त्यसलाई इट विल ब्रेक डाउन इन्टु माल्टोज र माल्टोज इज के त जेनरली स्वीट इन टेस्ट र त्यसैको लागि एकछिन चबाउँदा हामीलाई कस्तो टेस्ट आउँछ त स्वीट टेस्ट आउँछ डिड यु गेट दिस एकदम इजी कुरा ठीक छ बुझ्नु पर्यो यहाँ यो मेकानिजम बुझ्नु पर्यो अब यो सबै के हुन्छ त र यसको बाहेक एउटा अझै हुन्छ लिङ्गुअल लाइपेज भन्ने पनि हुन्छ लिङ्गुअल लाइपेज भन्ने पनि के हुन्छ त इन्जाइम हुन्छ के हुन्छ लिङ्गुअल लाइपेज वा लाइपेज इन्जाइम जसको मोस्टली काम लाइपेज हो भने लिपिडलाई तोड्ने होला ठीक छ ब्रेकडाउन अफ फ्याटमा यसको काम हुन्छ यो पनि छोड्नु परेन बुझिहाल्नु पर्यो लाइपेज पनि ठीक छ त मोस्टली यो ब्रेकडाउन अफ फ्याट भनेको पेन्क्रियाजबाट जुन लाइपेज निकाल्छ त्यसले गर्छ त त्यसले नाम यहाँ दिइहालेछ लिङ्गुअल लाइपेज भनेको माथि सेलिभरी ग्ल्यान्डकोतिरको लाइपेज हो ठीक छ यसले सानोतिनो के गर्छ त तोडफाड गर्ने काम गर्छ त यो लिङ्गुअल लाइपेजले के गर्छ त ट्राइग्लिसराइड हुन्छ नि फ्याटी एसिड्स ट्राइग्लिसराइड भनेको फ्याट यो फ्याटलाई केमा गरिदिन्छ त लिङ्गुअल लाइपेजले इट विल ब्रेक डाउन इन्टु के त ट्राइग्लिसराइडलाई फ्याटी एसिड जो कि फर्दर इसको एब्जर्बेबल फर्म्सहरू हुन्छ फ्याटी एसिड प्लस के त डाइग्लिसराइड
ठिक छ। यहाँसम्म तोड्ने काम यसले फ्याटको थोरै डाइजेसन गर्ने काम गर्छ। मोस्टली कहाँ हुन्छ त लाइपेज जुन कहाँबाट निस्केर आउँछ हाम्रो प्यानक्रियाजबाट निस्केर आउँछ डुओडेनमतिर, त्यहाँ हुन्छ मेजर काम फ्याटको ब्रेकडाउन। ठिक छ। बाइल एसिडहरू पनि आउँछ जसले पनि के गर्छ त तोड्नमा मद्दत गर्छ। त्यो यति कुरा पनि हामीले यहाँ बुझिराखौँ। सो दिस इज अल अबाउट के हो र सेलिभरी अमाइलेज र सेलिभरी ग्ल्यान्डको कुरा। र आई थिङ्क आई सुड स्टप एट दिस पोइन्ट टुडे, किनभने धेरै नपढौँ, यति पढौँ जुन समझमा एकदम इजिली आओस्। सो यदि तपाईँहरूले यदि याद राख्न सक्नुहुन्छ भने एकदम मजाले तपाईँहरूले के गर्न सक्नुहुन्छ, इजिली विल कभर स्टेप बाई स्टेप र मजाले हामी के गर्न सक्छौँ, बुझ्न सक्छौँ। त आज हामीले के गऱ्यौँ, फिजियोलोजी हामीले सुरु गऱ्यौँ। त जसमा हामीले के गऱ्यौँ त माथिबाटै फिजियोलोजी सुरु गर्दा हामीले कहाँबाट आयौँ त जेनरली अप्पर लेभलबाट। अप्पर लेभलमा हामीसँग के छ, मुख बकल क्याभिटी सुरु हुन्छ। बकल क्याभिटीमा के छ, 3 टाइपको के छ त हामीसँग 3 टाइप्स अफ सेलिभरी ग्ल्यान्ड्स। 3 टाइप अफ सेलिभरी ग्ल्यान्ड, सबै 2-2वटा, त नम्बर कतिवटा भयो, 6वटा। ठिक छ, 6वटा के त सेलिभरी ग्ल्यान्ड्स। कहाँ कहाँ लोकेटेड, कानको ठ्याक्कै अगाडि भनेको यसको नाम के, प्यारोटिड ग्ल्यान्ड। त्यसपछि यो एङ्गल अफ जको तल, त्यसको नाम के त सब म्याक्जिलर वा सब म्यान्डिबुलर ग्ल्यान्ड, सेलिभरी ग्ल्यान्ड होइन। र त्यसपछि अर्को के त टङको तल, द्याट इज नथिङ के त सबलिङ्गुअल ग्ल्यान्ड। ठिक छ, सबलिङ्गुअल सेलिभरी ग्ल्यान्ड। तिनटैले के सेक्रेट गर्छ, अल अफ दिज विल सेक्रेट के त सलाइभा, जसमा सबभन्दा बढी सलाइभा कसले गर्छ, सब म्याक्जिलरीले, र त्यसभन्दा कम कसले गर्छ त प्यारोटिडले, र सबभन्दा कम कसले गर्छ त सबलिङ्गुअलले गर्छ। सलाइभाको पीएच कति हो, 6.8 हो, हामीले त्यो पनि पढ्यौँ। सलाइभा दिनमा कति रिलिज हुन्छ त 1 लिटर टु 1.5 लिटर, द्याट इज 1000 टु 1500 मिलिलिटर अफ सलाइभा, वा त्यसलाई मिनटमा यदि हामीले कन्भर्ट गरौँ भने त्यही 0.2 टु 0.5 ml पर मिनट जति हाम्रो के हुन्छ त रिलिज भइरहेको हुन्छ होइन। सो यो सबै कुरा हामीले यसरी हामीले हेऱ्यौँ, यो सलाइभाको कुरा हेऱ्यौँ। सलाइभाले अर्को काम के गरिरहेछ, सलाइभाले ब्रेकडाउन अफ फुड गरिरहेछ। कहाँ त एकदम हाम्रो जहाँनिर रिलिज हुन्छ त्यही। त रिलिज हुनको लागि के चाहियो, रिलिज हुनको लागि त अब के त ग्ल्यान्ड छ भने कि त डक्ट हुनु पऱ्यो, कि त डक्टाइल ग्ल्यान्ड छ भने डक्ट हुनु पऱ्यो, डक्टाइल ग्ल्यान्ड छैन भने डक्टलेस छ भने त्यो केमा गर्छ रिलिज त ब्लडमा। त ब्लड त मुखमा आइरहेको छैन, के आइरहेछ डाइरेक्ट सलाइभा भनेको, त्यो कहाँबाट आइरहेको होला त, केही न केही एउटा डक्ट होला, जसमा हामीले सुरुमा के पऱ्यो स्टेन्सन्स डक्ट प्यारोटिड ग्ल्यान्डमा, वाटन डक्ट कहाँ त सब म्याक्जिलरी वा सब म्यान्डिबुलरमा, र डक्ट अफ रिभिनस कहाँ पढ्यौँ हामीले त सबलिङ्गुअल ग्ल्यान्डमा। ठिक छ, यो तिनटै डक्टले के गरिरहेछ, सलाइभाले आइरहेछ होइन। अब सलाइभा ल्याइदियो, सलाइभा अब जब फुडसँग मिक्स हुन्छ, फुडसँग मिक्स हुन्छ त सलाइभामा के हुन्छ, सेलिभरी अमाइलेज नामको इन्जाइम हुन्छ, र लिङ्गुअल लाइपेज नामको, र एउटा के छ त लाइसोजाइम नामको। लाइसोजाइम भनेको एन्टिब्याक्टेरियल वा ब्याक्टेरिसाइडल इन नेचर हो, जसले के गर्छ, केही ब्याक्टेरियाहरू यदि त्यसकोसँग आइरहेछ भने त्यसलाई यहीँ किल गर्छ। बाँकी भएको ब्याक्टेरिया धेरै पावरफुल हुँदैन यो इन्जाइम। त्यो बाँकी भएको ब्याक्टेरिया त्यसको लागि हाम्रो स्टोमाकमा के हुन्छ त HCl प्रोडक्सन हुन्छ, जसले के गरिदिन्छ त बाँकी भएको ब्याक्टेरियाहरूलाई त्यहाँ किल गर्ने काम गर्छ। त्यो भनेको एकदम हाई लेभल अफ के हो त एसिडिक सब्सटान्स हो HCl। त तपाईँहरूलाई थाहा छ HCl हाइड्रोक्लोरिक एसिड नै हो त्यो त डाइरेक्टली होइन। भनेको त्यसले के गर्छ त हाई लेभलको ब्याक्टेरियाहरूलाई त्यहाँनिर जसले यहाँ ढ्यामढुम ढमढम गरेर के गरिहाल्छ, बचिहाल्छ नि मुखमा, त्यसले त्यहाँ एकदम पेटमा ढ्यामढम ढमढम गरेर के गर्छ त खतम पार्छ। त्यसपछि हामीले के पऱ्यौँ, लाइसोजाइम, त्यो सबै कुरा हामीले गरिसक्यौँ। अब यो जब यो तिनटै कुरासँग जब सेलिभरी एमाइलेज वा टाइलिनले के गर्छ त फुडलाई, जस्तै स्टार्च छ त त्यसलाई केमा कन्भर्ट गर्छ त माल्टोजमा। माल्टोज के हुन्छ, स्विट इन्टेस्टर। त्यसैको लागि हामीले पढ्यौँ, हामीले क्लास 10 मा पनि पढाएको थियौँ होइन। एउटा क्वेसन थियो यो 10 सेटको क्वेसन, यदि क्लास 10 मा सल्भ गर्नुभएको छ होला भने त्यहाँ क्वेसन थियो यो होइन। मलाई स्टुडेन्टहरूले म पढाउँदाखेरि धेरैचोटि मलाई सोध्थ्यो यो क्वेसनहरू। त त्यो क्वेसनमा मलाई त्यसैले याद छ, त्यसले मैले भनिदिएँ कि जेनरली त्यहाँ के हुन्छ त कि सर मुखमा सलाइभा मुखमा के गर्छ त, जति बेला डाइरेक्टली हामीले राख्छौँ के ब्रेड, त्यति बेला हामीलाई के लाग्छ त त्यो गुलियो लाग्दैन, तर एकछिन चबाउँदा त्यो के हुन्छ, गुलियो भइहाल्छ। यो कुन चमत्कार हो, कुनै चमत्कार होइन, सेलिभरी अमाइलेजको एक्सन हो। त्यसले के गरिदिन्छ त त्यसमा भएको स्टार्चलाई केमा तोड्छ, माल्टोज, विच इज के त स्विट इन्टेस्ट। माल्टोज इज स्विट इन्टेस्ट, र त्यसको कारण हामीले एकछिन पछि जब त्यसमा एक्ट हुन्छ अनि मात्रै हामीले के लाग्छ त त्यो जब माल्टोजमा टुट्छ अनि मात्रै हामीले केमा कस्तो लाग्छ त स्विट इन टेस्ट लाग्छ। सो दिस इज द नर्मल फिजियोलोजी। यो नर्मल फिजियोलोजी नै हो, र यो बुझ्नुपर्छ हामीले। यो सब कुरा इन्ट्रेस्टिङ फ्याक्ट्सहरूमा पनि कुनै कुनै युट्युब च्यानलहरूमा भेटिराख्नुहुन्छ तपाईँहरूले। ठिक छ, सो यति कुरा हामीले बुझ्यौँ। अब के हुन्छ, यो सबै जब के हुन्छ मिक्स हुन्छ फुडसँग त त्यसलाई हामी के भन्छौँ, सलाइभा मिक्स्ड विथ फुड इज के बोलस। र यो बोलस कहाँ जान्छ, अर्को काम यसले के पनि गर्छ, सलाइभाले फुडलाई मोइस्टेन गरिदिन्छ, के गरिदिन्छ, मोइस्चराइज गरिदिन्छ। फुडलाई के गरिदिन्छ त एकदम लिक्विडसँग जब मिक्स भयो भने त्यो के हुन्छ त स्वाल्युएबल हुन्छ, एकदम खाडा, एकदम त्यो निल्न पनि गाह्रो हुन्थ्यो। तब जब यसकोसँग मिक्स भइहाल्यो भने त्यसको के हुन्छ त लेयर पनि के हुन्छ, त्यो एकदम स्लोपी बन्छ र इजिली हाम्रो के हुन सक्छ, घाँटीबाट तल उत्रिन सक्छ, हो कि न।
सो अब यसपछि खाना जान्छ इसोफेगस पछि स्टोमेक। सो दिमागमा ध्यान राख्ने, इसोफेगस डज नट ह्याभ एनी ग्ल्यान्ड्स। इसोफेगसमा कुनै पनि ग्ल्यान्ड छैन। ग्ल्यान्ड अब कहाँ हुन्छ त? स्टोमेकमा। र त्यसको लागि हामी स्टोमेकको नेक्स्ट टपिकमा हामीले पढ्छौँ। सो दिस मच फर टुडे एन्ड प्लिज लाइक सेयर, मोस्टली सेयर गर कि स्टुडेन्ट्सहरूसँग के गर त आफ्नो ग्रुपमा जस्ट सेयर इट है, यु मस्ट सेयर इट। लेटस यदि राम्रो छ भने मजाले सबैजनाले पढौँ, छैन भने आई ट्राई टु इम्प्रुभ इट। मैले धेरै पटक भनिदिएछु, सो आई निड नट टु रिपिट इट अगेन, होइन, टाइम वेस्ट गर्नु परेन। सो जस्ट आई विल टेक योर बिड, आई विल जस्ट से गुड बाई टेलिङ के त कि जस्ट लाइक सेयर एन्ड सब्सक्राइब भनेको मेन्डेटरी छैन, पढ्नुहोस् राम्ररी, मजा आउँछ, गर्नुहोस्, ठिक छ। सो दिस इज द मेन फोकस अफ द स्टडी, ठीक है। सो दिस मच फर टुडे, थ्याङ्क यू, बाई बाई अल अफ यू, टेक केयर।